त्यसैले चाहिँ यो स्याउको चाहिँ कुन मौसममा फल्छ, कसरी फल्छ, एक किसिमको खाने फलको विषयमा जानकारी भयो भने राम्रो नै होला। त्यसैले चाहिँ कुन मौसममा चाहिँ यो फल्छ, कति समय चाहिँ यसको पिरियड हुन्छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। हजुर, हस् त, धन्यवाद। स्याउ चाहिँ हाम्रो असोजदेखि हुन सुरुवात हुन्छ स्याउ चाहिँ। तर हाम्रो चाहिँ दार्चुला जिल्लाको चाहिँ उच्च भेगमा उत्पादित स्याउ चाहिँ हाम्रो करिब करिब कार्तिकमा हामीले चाहिँ बजारमा ल्याउनु पर्छ। त्यस्तै गरी जति हामी माथि माथि जान्छौँ, जति चिसो ठाउँमा उत्पादन हुन्छ, त्यति चाहिँ हाम्रो चाहिँ अलिकति ढिलो हुने सम्भावना हुन्छ भने दार्चुला जिल्लाको स्याउ चाहिँ हामीले अहिलेको त्यसको चाहिँ फलको आकार हेर्दाखेरिमा चाहिँ कार्तिकसम्म चाहिँ पाक्छ भन्ने हाम्रो चाहिँ अनुमान छ भने कार्तिकको महिना अथवा चाहिँ मङ्सिरको महिनासम्म चाहिँ हामी चाहिँ बजारमा ल्याउन सक्छौँ भन्ने तरिकाले अगाडि बढिरहेका छौँ। त्यस्तै गरी अब जात अनुसार चाहिँ स्याउ चाहिँ असोजदेखि चाहिँ हाम्रो चाहिँ बजारमा आइसकेका हुन्छ भने असोजदेखि माघसम्म हाम्रो चाहिँ निरन्तर रूपमा चाहिँ फ्रेस स्याउ नै बजारमा आउँछ। त्यसपछि पनि बजारमा स्याउ चाहिँ पाइन्छ, तर त्यो कोल्ड स्टोरमा राखेको स्याउहरू चाहिँ आइरहेको हुन्छ। पक्कै पनि कार्तिक पछि अब त्यो पछिको उसमा त अब त्यसलाई स्टोरेज गरेर चाहिँ कता के राख्ने, त्यो व्यवस्थापन गर्ने त व्यापारीहरूले गरि नै हाल्छन्। अनि प्रकाशजी, जस्तो अहिलेको समय जस्तो पहिलोचोटि एउटा किसिमको तपाईँकै कार्यकालमा दार्चुलाको स्याउले। श्रोता दर्शकबिन नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि तपाईँ लगायत सम्पूर्णलाई चाहिँ मैले स्वागत गर्न चाहेँ। आजको कार्यक्रम विशेष छ। अब हामी 38 देखि 39 को बीचमा तपाईँहरूसँग कुराकानी गर्नेछौँ, तपाईँहरूसँग हुनेछौँ। आज मलाई प्रविधिबाट साथ दिँदै हुन्छ सुनिल थापाजी र छोटुजीले। छोटुजीको काम तपाईँ सबैलाई थाहै छ, हाम्रो भिडियो संसारभरि नै पठाउनुहुन्छ फेसबुक लाइभ मार्फत भने सुनिलजीले चाहिँ विभिन्न अनलाइन अरू माध्यमहरू र रेडियोमा चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ बजाउने प्रयास गरिरहनु भएको छ। आजको दिनमा हामी उहाँहरूको साथ लिएर तपाईँहरूसँग कुराकानीका लागि दिनेश एफएम 93.8 मेगाहर्जबाट पनि आइरहेका छौँ भने दिनेश खबरको अफिसियल फेसबुक पेजबाट पनि तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ होला। हामी तपाईँको फुर्सदको समयका लागि भनेर चाहिँ कार्यक्रम युट्युबमा पनि राख्ने गर्छौँ। त्यहाँ पनि तपाईँहरूले दिनेश खबरको अफिसियल फेसबुक पेजमा पनि पछिको समयमा हेर्न सक्नुहुन्छ भने युट्युब च्यानलमा पनि दिनेश खबर भनेर चाहिँ सर्च गरेर यो कार्यक्रम हेर्न सक्नुहुन्छ। प्रभात विमर्श भनेर हामीले छुट्टै प्लेलिस्ट बनाएका छौँ। यसबाट तपाईँलाई हुन सक्ने चाहिएको मेटेरियल्सहरू जसो विषयवस्तुमा पनि कुराकानी गर्ने र व्यक्ति विशेष कार्यक्रम भएकोले व्यक्तिहरूको विषयमा पनि तपाईँलाई फरक फरक किसिमको जानकारी कुनै समय चाहिन सक्छ, त्यहाँबाट खोजेर तपाईँले लिन सक्नुहुन्छ। र आजको कार्यक्रममा के गर्छौँ त भन्ने किसिमको तपाईँलाई जिज्ञासा चासो लागेको हुनसक्छ। आजको कार्यक्रममा सुरुमा मैले विशेष छ भनेको पनि थिएँ। हामी सबैले स्याउलाई मन पराउँछौँ, तर स्याउको अहिलेको हाम्रो नेपाली बजारको स्थिति के हो त, हाम्रो नेपालमा स्याउको सम्भाव्यता कस्तो छ लगायतका यावत विषयमा कुराकानी गर्नका लागि एउटा सम्भाव्य क्षेत्र दार्चुला हो। त्यहाँका कृषि ज्ञान केन्द्रका प्रमुख आज प्रकाश पन्तजीसँग मैले समय मागेको छु यो स्याउ खेतीको विषयमा चाहिँ कुराकानी गर्नका लागि। स्याउको विषय, स्याउ भन्ने बित्तिकै तपाईँको मुख रसाएको पनि हुनसक्छ। सबै एउटा मिठो फलको रूपमा स्याउलाई लिने गरिन्छ, स्वास्थ्यका लागि पनि लाभदायक छ, फलदायक छ। तर पनि हाम्रो देशको स्थिति, हाम्रो अर्थतन्त्रमा एक किसिमको कन्ट्रिब्युट गर्न सक्ने फल विदेशबाट चाहिँ आयात गर्नुपर्ने स्थिति सिर्जना चाहिँ हामीले भोगेका छौँ। त्यो स्थितिलाई चाहिँ हामीले भोगिरहेका छौँ। तर पनि हिमाली जिल्लाहरूमा फल्ने स्याउको नेचर अर्थात् प्रकृति हुन्छ। त्यसैले स्याउ खेतीको विषयमा चाहिँ दार्चुला लगायतका अरू ठाउँहरूमा के सम्भाव्यता हुन्छ र दार्चुला खासमा चाहिँ दार्चुलामा चाहिँ के प्रयासहरू भइरहेका छन् र कुन मात्रामा चाहिँ उत्पादन भइरहेको छ अहिलेको समयमा, उहाँसँग आजको दिनमा यो विषयमा कुराकानी गर्नेछौँ। श्रोता दर्शकबिन, तपाईँ फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ होला भने फेसबुक लाइभमा तपाईँको आफ्नो जिज्ञासा चासो पनि राख्न सक्नुहुन्छ। कि प्रकाशजीसँग मैले सोध्नुपर्ने तपाईँको जिज्ञासा पनि मैले राख्नुपर्ने हुनसक्छ, त्यसैले त्यहाँ राखिदिनका लागि अनुरोध गर्छु। र नेपालभरिमा बाट तपाईँले फोनबाटै प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ भने 091 410 216 को बाटोमा तपाईँ फोन गरेर प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ। रोपाईँको सिजन छ, धेरै जस्तो रोपाईँ यताउताका लागि निस्किँदै हुनुहुन्छ होला। त्यसैले ढिला नगरिकन म आजको कार्यक्रममा चाहिँ उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु तपाईँहरूको अनुमति लिएर। र अर्को कुरा मैले सुरुमा पनि भनिसकेको छु, लाइभ हेर्दै हुनुहुन्छ भने सेयर गरेर अर्थात् तपाईँको जिज्ञासा प्रतिक्रिया राखेर चाहिँ सहयोग गरिदिनका लागि पनि म अनुरोध गर्छु। ढिला नगरिकन स्वागत गरेँ। प्रकाशजी, स्वागत छ कार्यक्रममा। नमस्कार।
उहाँ हामी म्यासेन्जरमा त जोडिएका छौँ, तर पनि भनौँ एक किसिमको चाहिँ प्राविधिक अब उता नेटवर्कको समस्या हुनसक्छ। यसलाई हामी हल गर्ने प्रयास गरिरहेका छौँ। यदि मेसेन्जरबाट हामी जोडिन सकिएन भनेपछि हामी पक्कै पनि फोन कलबाट यो बिहानीको समयमा जोडिने प्रयास गर्नेछौँ। त्यही पनि सकेसम्म म मेसेन्जरबाटै जोडिने प्रयास गरिरहेको छु। प्रकाशजी, मलाई सुन्दै हुनुहुन्छ? नमस्कार, स्वागत छ कार्यक्रममा। हाम्रो डिस्कनेक्ट भएको छ कल। म फेरि प्रयास गर्छु एकैछिन के कस्तो स्थिति छ। प्रकाशजी, स्वागत छ कार्यक्रममा। नमस्कार। हजुर हजुर सर, नमस्कार, धन्यवाद। नेटवर्कको सायद त्यतातिर समस्या भइरहेको छ। यतातिर म अघि आवाज सुनिरहेको थिएन। ठिक छ, अहिले अवस्था ठिक छ? मैले भनेको स्पष्ट सुन्दै हुनुहुन्छ नि? हजुर हजुर सर, अहिले हजुर सर। ओके, ठिक छ, सन्चै हुन्छ। प्रकाशजी, दार्चुलातिरै हुनुहुन्छ, खलङ्गातिरै हो कि कतातिर हुनुहुन्छ? हिजो त फिल्डतिर छु भन्दै हुन्थ्यो। हजुर सर, एकदमै ठिक छ सर, एकदमै ठिक छ। म दार्चुलातिरै छु सर। सरको के छ सर खबर? हाम्रो पनि यतातिर सब ठिक छ। अहिलेको समयमा अब तपाईँ दार्चुलातिर हुन्छ, चिसो ठाउँतिर हुन्छ, त्यसैले यहाँको विषय जानकारी गराउँछु म। अहिलेको समय हामी पनि त्यति धेरै गर्मीमा चाहिँ छैनौँ। कहिलेकाहीँ यसो घाम लाग्ने, पानी परिरहने भइरहेकै छ। प्रकाशजी, अब हामी व्यक्ति विशेष कार्यक्रम हो, सुरुमा तपाईँकै अब अनुभवहरूबाट चाहिँ सुरु गरौँ होला। तपाईँको अहिले जस्तो कृषि ज्ञान केन्द्रको चाहिँ एज अ प्रमुख हुनुहुन्छ, काम गरिरहनु भएको छ। यहाँसम्मको जर्नीलाई छोटकरीमा चाहिँ हाम्रा श्रोता दर्शकहरूलाई राखिदिनुहोस् त। हजुर सर, धन्यवाद। अहिले 2063 सालमा कञ्चनपुर जिल्ला भीमनगर नगरपालिका वार्ड नम्बर 16 स्थित प्रभात निकेतनबाट एसएलसी पास सकेपछि 2066 सालमा रेडियन्ट उच्च माविबाट चाहिँ +2 पास गरेर मैले 2071 सालमा कृषि तथा पशु विज्ञान अध्ययन संस्थानबाट चाहिँ ब्याचलर पार गरिसकेपछि 2073 सालमा चाहिँ मास्टर कम्प्लिट गरेको थिएँ। त्यो केही समय मैले चाहिँ 8-9 महिना जति चाहिँ ब्याचलर स्तरको विद्यालयमा चाहिँ मैले टिचिङमा चाहिँ काम गरेँ। त्यसपछि लगत्तै 2073 सालमा चाहिँ नेपाल सरकारमा चाहिँ प्रवेश गरेको हुँ। त्यसपछि निरन्तर मैले चाहिँ 5 वर्ष चाहिँ सुदूरपश्चिमकै विभिन्न जिल्लाहरूमा विभिन्न कार्यालयहरूमा चाहिँ बसेर काम गरेको छु र अहिले विगत 1 वर्षदेखि चाहिँ दार्चुला कृषि ज्ञान केन्द्रमा चाहिँ कार्यालय प्रमुखका रूपमा चाहिँ काम गरिरहेको छु। पक्कै पनि योभन्दा पहिला कृषि ज्ञान केन्द्रको उसमा चाहिँ प्रमुख भएर अहिले पहिलोचोटि दार्चुलामै काम गर्नुभएको हो या योभन्दा पहिला अरू ठाउँ अरू जिल्लाहरूमा चाहिँ काम गर्नुभएको थियो? के छ सर? हजुर, मैले कृषि ज्ञान केन्द्रको प्रमुख भएर चाहिँ पहिलोपटक दार्चुला जिल्लामा मात्रै काम गरेँ हो सर। योभन्दा पहिला म केही समय 8-9 महिना जति मन्त्रालयमा काम गरेँ। त्योभन्दा पहिला कृषि ज्ञान केन्द्र कर्जतपुर, त्योभन्दा पहिला चाहिँ माटो परीक्षाला सुन्दरपुरमा चाहिँ कार्यालय प्रमुखै भएर काम गरेँ। माटो परीक्षणदेखि लिएर जे जस्तो भएन एक किसिमको अनुभव बटुलिसक्नु भएको छ। मैले यही विषय बुझ्न खोजेको थिएँ। प्रकाशजी, जस्तो अहिले दार्चुलामा हुनुहुन्छ, आज हामी स्याउ खेतीको विषयमा चाहिँ बढी चाहिँ कुराकानी गर्ने भनेर सोच बनाएका छौँ। त्यसैले दार्चुलामा गइसकेपछिको रूपमा चाहिँ सबैभन्दा बढी सम्भावना चाहिँ के देख्नुभयो? एक किसिमले अब हुन्छ नि, सामान्य किसिमले हेर्दाखेरि पनि त सम्भावना देखिन्छ। तपाईँहरू त एज ए एक्सपोर्ट भएर चाहिँ एउटा अध्ययन गरेर बुझेर पढेर त्यहाँको माटोलाई चिन्न जानुभएको थियो भनेपछि त्यहाँ के चाहिँ सबभन्दा बढी राम्रो चाहिँ सम्भावना देख्नु भएको छ दार्चुला जिल्लामा चाहिँ यो कृषि विषयमा चाहिँ? हजुर, हस्, धन्यवाद। दार्चुला जिल्ला मध्य पहाडदेखि लिएर उच्च पहाडको भूभाग भएको जिल्ला हो। दार्चुला जिल्लामा हामीले सरस्वती हेर्दाखेरि 9वटै पालिकामा फरक निकै राम्रो सम्भावना भएको र अहिले उत्पादन पनि हाम्रो सुदूरपश्चिमका अरू जिल्लाको तुलनामा चाहिँ बेसी भएको हामीले पाएका छौँ। त्यस्तै गरी दार्चुला जिल्लामा चाहिँ मौरीको पनि निकै राम्रो सम्भावना भएको। चिउरीको मह चाहिँ दार्चुला जिल्ला निकै प्रख्यात रहेको र बजारमा राम्रो माग भएको कारण चाहिँ किसानहरू पनि उत्साहित र बजारको हिसाबले पनि हामीले पनि परिवर्तन गरेको। साथसाथै चाहिँ अहिले नयाँ स्याउ खेतीलाई पनि विशेष जोड दिइरहेका छौँ। हाम्रो अपी हिमाल गाउँपालिका, ब्यास गाउँपालिका र त्यस्तै गरी नौगाड गाउँपालिकाको केहीवटा र मार्मा गाउँपालिकाका केही किसानहरू, केहीवटाका किसानहरू चाहिँ स्याउ खेती चाहिँ निकै चाहिँ आकर्षित भएको। उहाँहरू चाहिँ बाहिरबाट ल्याएको चाहिँ उन्नत जातहरू चाहिँ लगाउन निकै आकर्षित भएको चाहिँ यो वर्ष पनि हामीले चाहिँ स्याउ परिवर्तनमा केही काम गरेका छौँ र हामीलाई लाग्ने केही सफलता पनि हासिल गरेका छौँ र यही वर्ष रोपेका बिरुवाहरूले चाहिँ यही वर्षबाट चाहिँ उत्पादन दिन सुरु गरिसकेका छन्। अब हामी बजारमा ल्याउने तयारीमा पनि छौँ। यो अहिलेको पहिलो वर्ष हो त्यो उत्पादन सुरु भएको भन्न मिल्यो। अहिले बजारमा आउने स्थिति भनेको दार्चुलाका लागि नयाँ हो यो स्याउ?
हजुर सर, अहिलेसम्मको अवस्था हेर्दाखेरिमा चाहिँ दार्चुलामा स्याउ छुटपुट रूपमा उत्पादन भएको छ भन्ने केही तथ्याङ्कले देखाए पनि दार्चुला स्थित महाकाल नगरपालिका स्थित खलङ्गा बजारमा पनि दार्चुलाको स्याउ 2-4 किलो पनि फर्मल रूपमा चाहिँ नआएको अवस्था थियो। केही चाहिँ माथिल्लो भेगमा उत्पादन भएको स्याउहरू चाहिँ केही कुन चाहिँ इन्डिया स्थित चाहिँ एसएसबी सँग बेच्ने अथवा चाहिँ सिमाना को बजारमा बेच्ने भन्ने चाहिँ हामीले तथ्याङ्कहरू इन्फर्मल तथ्याङ्कहरू पाए तापनि अहिलेसम्म दार्चुला बजारमै दार्चुलाको स्याउ पनि नआएको अवस्था छ भने यो वर्ष हामीले चाहिँ यदि हामी चाहिँ कुनै माध्यमबाट चाहिँ त्यसलाई दार्चुला बजारसम्म अथवा चाहिँ कञ्चनपुर कैलालको बजारसम्म चाहिँ केही मात्रामा भए पनि चाहिँ स्याउ ल्याउने प्रयास गरिरहेका छौँ। ओके प्रकाशजी, यो अब अहिले कस्तो पनि छ भनेपछि स्याउ खाने जमात धेरै नै छ। अहिले जस्तो हामीलाई सुनिरहेको पनि हेरिरहेको पनि श्रोता दर्शकहरूको यो जमात स्याउलाई नखाएको लगभग कमै होला, कोही नहोला सकेसम्म भन्न मिल्ला अवस्था हो। त्यसैले चाहिँ यो स्याउको चाहिँ कुन मौसममा फल्छ, कसरी फल्छ, एक किसिमको खाने फलको विषयमा जानकारी भयो भने राम्रो नै होला। त्यसैले चाहिँ कुन मौसममा चाहिँ यो फल्छ, कति समय चाहिँ यसको पिरियड हुन्छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न। हजुर, हस् त, धन्यवाद। स्याउ चाहिँ हाम्रो असोजदेखि हुन सुरुवात हुन्छ स्याउ चाहिँ, तर हाम्रो चाहिँ दार्चुला जिल्लाको चाहिँ उच्च भेगमा उत्पादित स्याउ चाहिँ हाम्रो करिब करिब कार्तिकमा हामीले चाहिँ बजारमा ल्याउनु पर्छ। त्यस्तै गरी जति हामी माथि माथि जान्छौँ, जति चिसो ठाउँमा उत्पादन हुन्छ त्यति चाहिँ हाम्रो चाहिँ अलिकति ढिलो हुने सम्भावना हुन्छ भने दार्चुला जिल्लाको स्याउ चाहिँ हामीले अहिलेको त्यसको चाहिँ फलको आकार हेर्दाखेरिमा चाहिँ कार्तिकसम्म चाहिँ पाक्छ भन्ने हाम्रो चाहिँ अनुमान छ भने कार्तिकको महिना अथवा चाहिँ मङ्सिरको महिनासम्म चाहिँ हामी चाहिँ बजारमा ल्याउन सक्छौँ भन्ने तरिकाले अगाडि बढिरहेका छौँ। त्यस्तै गरी अब जात अनुसार चाहिँ स्याउ चाहिँ असोजदेखि चाहिँ हाम्रो चाहिँ बजारमा आइसकेका हुन्छ भने असोजदेखि माघसम्म हाम्रो चाहिँ निरन्तर रूपमा चाहिँ फ्रेस स्याउ नै बजारमा आउँछ। त्यसपछि पनि बजारमा स्याउ चाहिँ पाइन्छ, तर त्यो कोल्ड स्टोरमा राखेको स्याउहरू चाहिँ आइरहेको हुन्छ। पक्कै पनि कार्तिक पछि अब त्यो पछिको उसमा त अब त्यसलाई स्टोरेज गरेर चाहिँ कता के राख्ने, त्यो व्यवस्थापन गर्ने त व्यापारीहरूले गरि नै हाल्छन्। अनि प्रकाशजी, जस्तो अहिलेको समय जस्तो पहिलोचोटि एउटा किसिमको तपाईँकै कार्यकालमा दार्चुलाको स्याउले पनि एक किसिमको बजारको विषयवस्तु बजार पनि हुन्छ र भन्ने किसिमको चाहिँ भनौँ न त्यो आभास गर्दैछ जस्तो लाग्यो मलाई पनि। र अब तयारीहरू तपाईँको कस्तो छ, अब कति जति चाहिँ हामीसँग यो परिमाण होला र यसलाई चाहिँ हामी कसरी चाहिँ बजारमा पुर्याउन सक्छौँ बढीभन्दा बढी, किनकि दार्चुलाको स्याउ भन्ने एक किसिमको ब्रान्डै पनि क्रिएट गर्न सक्ने, जस्तो पछिल्लो गत वर्षहरूमा चाहिँ जस्तो बाजुराको भनेर चाहिँ स्याउ बजारमा आयो, धनगढीतिरै पनि हामीले पनि खायौँ भनेपछि यो यसरी चाहिँ केही प्लानिङहरू गरिरहनु भएको छ तपाईँहरू? अहिले हामी चाहिँ स्याउ चाहिँ बजारमा ल्याउनलाई चाहिँ प्याकेजिङ मेटेरियलको लागि चाहिँ मेरो एक चरणको छलफल भइसकेको अवस्था छ। प्याकेजिङ मेटेरियल चाहिँ हामी नयाँ आर्थिक वर्षको तुरुन्तै सुरुवातदेखि नै हामी त्यसमा लाग्छौँ र कुन माध्यमबाट अहिले हामीले चाहिँ ब्यासमा उत्पादित स्याउ चाहिँ इन्डियाको बाटो भएर ल्याउनु पर्ने अवस्था हुन्छ, किन भन्दा नेपालको बाटोबाट चाहिँ त्यो सम्भव छैन भने इन्डियाको बाटोबाट पनि पासका कुराहरू सबै कुराहरू चाहिँ मेरो एक चरणको चाहिँ स्याउ फार्महरूसँग चाहिँ छलफल भएको अवस्था छ। त्यस्तै गरी अपि हिमालमा उत्पादित स्याउहरू पनि हामीले चाहिँ ढुवानी अनुदान दिएर हुन्छ अथवा चाहिँ उहाँलाई प्याकेजिङ अनुदान दिएर हुन्छ, कसरी किसिमले चाहिँ बजारमा ल्याउने भन्ने किसिमले चाहिँ स्याउ उत्पादक कृषकहरूसँग चाहिँ छलफल भइसकेको छ। अझै पनि हामीसँग चाहिँ 3 महिना करिब चाहिँ 3-3.5 महिनाको समय छ। त्यही भएर चाहिँ अब नयाँ आर्थिक वर्षमा अहिलेसम्म हाम्रो इन्फर्मल गफ भएको छ भने नयाँ आर्थिक वर्षबाट चाहिँ हामी चाहिँ कामहरू नै सुरु गरेर स्याउलाई चाहिँ एकदम चाहिँ राम्रो तरिकाले चाहिँ बजारमा ल्याउने, ग्रेडिङ गरेर एकदमै चाहिँ राम्रो क्वालिटीका रूपमा त्यसलाई चाहिँ लेबलिङ गरेर बजारमा ल्याउने सोचमा। पक्कै पनि अघि फार्मको कुराकानी आएको थियो, यो फार्महरू चाहिँ जतिवटा फार्महरू चाहिँ अहिले स्याउ खेतीको विषयमा चाहिँ काम गरिरहेको छ दार्चुलामा चाहिँ औपचारिक डाटा चाहिँ के छ, कस्तो छ? हस्, धन्यवाद। अहिले दार्चुला जिल्लामा एउटा सुदूरपश्चिम प्रदेशकै हामीले बुझेको तथ्याङ्क अनुसार ठुलो फार्म होला 7,000 बोर्ड जति चाहिँ हाम्रो चाहिँ हाई डेन्सिटी त्यसमा चाहिँ गाला र फुजी जातका स्याउहरू छन्। एउटा त्यो ठुलो फार्म भने त्यो लगायत हाम्रै कार्यालयबाट पनि सहयोग पाएका चाहिँ हाम्रो 8वटा फार्म चाहिँ सानो स्केलमा कुनैले चाहिँ 100-150 कुनैले चाहिँ 400-500 को स्केलमा चाहिँ बोर्डर लगाएको चाहिँ 8वटा फार्महरूले चाहिँ हाम्रै कार्यालयबाट पनि सहयोग पाएको छ भने अन्य फार्महरूले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि दार्चुला जिल्लामा चाहिँ स्याउमा लागू भएको छ भने त्यो कार्यालयबाट पनि सहयोग पाएका फार्महरू चाहिँ आकलन गर्दाखेरि ठ्याक्कै 8वटा चाहिँ हाम्रै कार्यालयबाट चाहिँ सहयोग पाइसकेको स्याउ पाइसकेको चाहिँ हामीलाई चाहिँ तथ्याङ्क थाहा छ भने यसो सरसर्ती हेर्दाखेरिमा चाहिँ 14-15वटा फार्मले चाहिँ सानो ठुलो स्केलमा चाहिँ स्याउमा चाहिँ केही न केही काम गरिरहेको अवस्था छ। अनि प्रकाशजी, अब स्याउको विषयमा जानकारी पनि लिनुभएको होला, एउटा जस्तो बोर्डबाट चाहिँ औसतमा चाहिँ यदि राम्रो फल्यो भने कति जति चाहिँ फल्ने भन्ने हुन्छ त्यो स्याउमा?
कति जति अब केजी या टन? हजुरको चाहिँ त्यो जात अनुसार हजुर एकदमै त्यो जात अनुसार फरक पर्ने कुराहरू हो त्यो। अब हामीले चाहिँ सरसर्ती एउटा इकोनोमिक उत्पादन हेर्ने हो भने चाहिँ 5 वर्षपछि स्याउले चाहिँ राम्रो उत्पादन दिने गर्छ। हाम्रो चाहिँ उन्नत जातकै स्याउ भए पनि त्यसमा हामीले चाहिँ एक्सपेक्टेसन भनेको हाम्रो 15 देखि 20 किलोसम्म चाहिँ हाम्रो चाहिँ उन्नत जातहरूले चाहिँ स्याउको उत्पादन दियो भने निकै राम्रो, र हाम्रो चाहिँ स्थानीय जातहरूले चाहिँ त्योभन्दा पनि बढी उत्पादन दिने, जसको चाहिँ ठुलो बोर्डको आकारमा चाहिँ 10-15 वर्षपछि चाहिँ एकदम बम्पर उत्पादन दिएर चाहिँ 30-35 किलोसम्म पनि उत्पादन दिने गर्छ। औसत रूपमा यो एउटा बोट अहिले सारियो भने यति वर्षसम्म चाहिँ यसले उत्पादन दिइ नै राख्छ भन्ने किसिमको त्यसको लाइफ भनौँ न कतिसम्म हुन्छ एउटा बोटको चाहिँ बिरुवाको चाहिँ स्याउको? स्याउको लाइफका कुराहरू पनि जात अनुसार नै हुन्छ। यदि हामीले स्थानीय जातहरू हो, बिउबाट चाहिँ उत्पादन गरेको जातहरू भने केही लामो समयसँग 30 वर्षसम्म पनि उत्पादन दिने अवस्था हुन्छ, र उन्नत जातहरू कलमी जातहरूले चाहिँ करिब 15 देखि 20 वर्षसम्म उत्पादन दिने गर्छ। 15 देखि 20। अनि प्रकाशजी, तपाईँले दार्चुलाको स्याउ चाख्नु भएको छ कि छैन अहिलेसम्म? यो पनि बुझिहालौँ किनकि त्यहाँ काम गर्दै हुनुहुन्छ, अर्थात् त्यो विषयमा पहिलाको हजुर सर, गत वर्ष म यहाँ आइसकेपछि चाहिँ मैले दार्चुलाको स्याउ चाहिँ चाख्ने मौका पाएँ। केही किसानहरूले चाहिँ आफ्नो बारीमा उत्पादित स्याउलाई चाहिँ लिएर हामीसम्मलाई चाहिँ चलाउने प्रयत्न गर्नुभएको थियो। एउटा कार्यक्रमका बीच चाहिँ निकै राम्रो स्वादिलो थियो, उन्नत जातहरू रोपेका छन् किसानहरूले। गालाफुजी स्याउ दार्चुलामा उत्पादन भइरहेको छ भने राम्रो क्वालिटीको स्याउ चाहिँ मैले गत वर्ष चाख्ने अवसर पाएको थिएँ। अघि हाम्रो कुराकानी आइरहेको थियो, यो किसिमको चाहिँ हुन्छ, यसको भेराइटी अनुसारको चाहिँ त्यो लाइफ स्केल हुन्छ। अहिले दार्चुलामा चाहिँ फल्न सक्ने सम्भावना भएको चाहिँ कतिवटा त्यस्तो किसिमको अध्ययनहरू भइरहेछ, कतिवटा चाहिँ प्रजातिको चाहिँ स्याउहरू फल्न सक्छ भन्ने विषयमा, र अहिले फलिरहेको चाहिँ कुन हो, जस्तो अब अहिले तयारी भइरहेको चाहिँ? हजुर, अहिले तत्कालै हाम्रो नयाँ बोटहरू भनेको चाहिँ गाला र फुजी जातको फलहरू छ। त्यस्तै गरी हामीसँग चाहिँ डेलिसियसहरू छ, रेड डेलिसियस पनि छ, गोल्डन डेलिसियस पनि छ। यहाँ पहिलेदेखि नै फल्ने अवस्थामा भएका बोटहरू चाहिँ यो वर्ष हामीले डेलिसियसको रेड डेलिसियसका बोर्डहरू पनि केही वितरण गरेका थियौँ, तर त्यो चाहिँ केही समयपछि मात्रै फल्छ। यो वर्ष फल्न सुरु गरिसकेका छैन भने सँग अहिले अब यो वर्ष बजारमा आउन सक्ने सम्भावना भनेको चाहिँ गालाफुज र डेलिसियस जातकै फलहरू चाहिँ बजारमा आउँछ। दुईवटा जतिको चाहिँ आउँछ अहिले। सम्भाव्यता चाहिँ कतिको छ, यो के फल्न सक्छ भन्ने, कति प्रजातिको भन्ने त्यो अध्ययन भइसकेको छ कि के छ? त्यहाँसम्म चाहिँ हामी पुगिसकेका छैनौँ सर। अहिलेसम्म चाहिँ राम्रो देखिएको भनेको चाहिँ त्यही डेलिसियस र गालाफुजी जातको चाहिँ नयाँ हो। अहिले हाम्रो चाहिँ 1-2 वर्ष भएको छ दार्चुला जिल्लामा भित्रेको, र आइडेन्टिटीका रूपमा चाहिँ भने हाम्रो डेलिसियस, रेड डेलिसियस, गोल्डन डेलिसियस चाहिँ पहिलेदेखि नै किसानहरूले लगाइरहेको, र त्यो प्रति पनि कृषकहरू चाहिँ आकर्षित भएको चाहिँ हामीले पाएका छौँ। अनि प्रकाशजी, तपाईँहरू पछिल्लो समय फिल्डहरूतिर राम्रै तरिकाले बिजी हुनुहुन्छ। समय समयमा यसो हामीले पनि अब्जर्भ गरिरहँदाखेरि त्यो देखिरहेका छौँ। किसानहरूमा कस्तो किसिमको उत्साह छ, अब त्यो पनि बुझिहालौँ, किनभने अब तपाईँहरूले एक किसिमको गाइडेन्स गर्ने, त्यो उपलब्धतालाई चाहिँ व्यवस्थापन गरिदिने लगायतको कामहरू त गर्नुहुन्छ, तर कृषिमा लागिरहेको व्यक्तिहरू उहाँहरू भित्रैबाट यदि मोटिभेट हुनुभयो, अर्थात् लगाव देखाउनु भयो भने मात्रै राम्रो परिणाम आउन सक्छ भन्ने हो। त्यसैले चाहिँ कस्तो किसिमको उत्साह चाहिँ देख्नुहुन्छ तपाईँहरूले जस्तो फिल्डहरूमा चाहिँ काम गर्न जाँदाखेरिमा चाहिँ? हस्, धन्यवाद। अहिले पुरानो भन्दा केही परिवर्तन निश्चित रूपमै भएको छ। किन भन्दा हामी 3 तह सरकारले कृषिमा पनि काम गरिरहेको अवस्था छ। संघीय सरकारले गरिरहेको छ, प्रदेश सरकारले गरिरहेको छ, स्थानीय सरकारहरूले पनि गरिरहेको छ, र हामीले फिल्डमा गएर बुझ्दाखेरिमा चाहिँ निकै पोजिटिभ फिडब्याक पनि आएको छ। कृषकहरूले चाहिँ हामीले यतिसम्म गर्न सक्यौँ सर, अब यसभन्दा अगाडि गर्नलाई चाहिँ के गर्नुपर्छ, सरकारले के गरिदिन सक्छ, हामीले के गर्नुपर्छ भन्ने किसिमका कुराहरू जिज्ञासाहरू आउँदाखेरि हामी पनि उत्साहित भएको छौँ। किसानले एक तहसम्म गरेका छौँ भन्ने सोच राख्यो। त्यस्तै गरी चाहिँ किसानहरू चाहिँ अहिले किसानहरूमा पनि कृषि गरिसकेपछि पनि केही मुनाफा लिन सकिन्छ, परिवारलाई धान्न सकिन्छ, बालबच्चालाई पढाउन सकिन्छ भन्ने किसिमको चेतना पनि आएको छ, र कृषकहरू चाहिँ आफ्नो उत्पादनलाई चाहिँ बजारसम्म ल्याउन चाहिँ ललायत पनि भएका छैन। अहिले चाहिँ उत्पादन गरिसकेपछि चाहिँ बजारमा लग्नु पर्दो रहेछ, बजारमा लगेपछि मुनाफा पाइदो रहेछ भन्ने किसिमको चाहिँ सोच पनि आएको छ। हिजो मात्रै फिल्ड जाँदाखेरि पनि अब हाम्रो चाहिँ उत्पादनमा गाउँपालिकासँग गफ हुँदाखेरि सर उत्पादनमा चाहिँ केही फड्को मारेको जस्तो लाग्छ हामीलाई। यो वर्ष चाहिँ कृषक हाम्रो दोहो गाउँपालिकामा पनि निकै राम्रो
उत्पादन भएको छ त्यसलाई बजारसम्म कसरी जोड्ने अबको हाम्रो कार्यक्रम चाहिँ त्यतातिर फोकस हुनुपर्छ। पालिकाले पनि अनुसारको कार्यक्रम तय गरेको छ, हजुरहरूले पनि हेरिदिनु भयो भन्दाखेरि यसबाट के बुझिन्छ भन्दा अब हाम्रो उत्पादनहरू चाहिँ बजारमा आउनु सुरु भएको छ। टाढाबाट पनि दूर दराजबाट पनि ब्यासको मान्छेले चाहिँ बजारमा आलु ल्याउनु खोजेको छ, अफीको मान्छेले बजारमा आलु ल्याउनु खोजिरहेको छ, तरकारी ल्याउनु खोजिरहेको छ, यता लेगमको मान्छेले ल्याउनु खोजिरहेको छ भने केही गाउँ गाउँमा उत्पादन बढिरहेको छ। हाम्रो फुड पनि चेन्ज भएको छ। अहिले अलिकति तरकारी खानुपर्छ भन्ने किसिमको चेतनाहरू पनि आएको छ भने अहिले चाहिँ गत विगत भन्दा चाहिँ निश्चित रूपमै किसानहरूमा चाहिँ परिवर्तन आएको छ। अब यसमा चाहिँ हामी सबै निकायको चाहिँ ठुलो योगदान छ जस्तो लाग्छ मलाई चाहिँ। कृषिमा काम गर्ने लगायत चाहिँ अन्य हाम्रो चाहिँ चेतना फैलाउने जुनसुकै पनि निकायहरू छौँ सबैले गर्दा चाहिँ केही परिवर्तन भएको छ र 3-4 वर्षभित्र चाहिँ हामी केही बाली वस्तुमा चाहिँ आत्मनिर्भर पनि हुन सक्छौँ किसिमको चाहिँ हामीलाई चाहिँ भान भएको छ। दार्चुला जिल्लामा अहिले आलुको उत्पादनको यही सिजनमा आलुको उत्पादन हेर्ने हो भने धेरै राम्रो उत्पादन छ र बजार कहाँ लग्ने, बजार चाहिँ हाम्रो बजार कता हुने भन्ने तरिकाले चाहिँ किसानहरू अन्यलमा छन्। हामी पनि त्यो अनुसारकै किसिमको छलफल चलाइरहेका छौँ। किसानहरूको उत्पादनलाई चाहिँ सड्न दिनु हुँदैन, किसानहरूलाई निरुत्साहित गर्नु हुँदैन, किसानको उत्पादनलाई चाहिँ जसरी पनि हुन्छ बजारमा लग्नुपर्छ भन्ने तरिकाले चाहिँ हामी पनि सोचिरहेका छौँ। र किसानहरूले पनि गत विगतको भन्दा मेरो अनुभवको हिसाबले चाहिँ किन भन्दा म दार्चुला जिल्लामै जन्मेको, दार्चुला जिल्लामा हामी जन्मिँदाखेरि हामी सानो सञ्जालसम्म चाहिँ तरकारी खानुपर्छ, तरकारी उत्पादन भन्ने कुरा हामीलाई त्यति धेरै केही पनि भने अहिले गाउँ गाउँमा पुग्दाखेरि जुन ठाउँमा जन्मेको थिएँ त्यही ठाउँमा जाँदाखेरिमा चाहिँ हामीलाई यो तरकारीमा सपोर्ट गर्नु पर्यो, आलुको यो बिउ दिनु पर्यो भन्दा चाहिँ 2-4वटा बिउको नामहरू थाहा पाइसक्यो, जातको थाहा पाइसकेको, बिउ थाहा पाइसकेको, यो खानुपर्छ, यो सिजनमा यो लाउनुपर्छ र अलिअलि करेसाबारीमा चाहिँ सबै किसानले चाहिँ लागेको देख्दा चाहिँ खुसी लाग्छ। पक्कै पनि म पनि स्वयं दार्चुलाबाटै हो। यो अब अरू कुराकानीहरू मैले पनि त्यो पछिल्लो समय चाहिँ देखिरहेको छु, मलाई पनि खुसी नै लाग्छ। तर प्रकाशजी अब जस्तो अघि बजारको कुराकानी तपाईँले जोड्नु भयो र योसँग हामी जस्तो पछिल्लो समय धेरै समाचारहरू कुन हिसाबले पनि किसानहरू निरुत्साहित हुन्छ भनेपछि जस्तो तपाईँहरू जस्तो सम्बन्धित निकायहरूले एक किसिमले चाहिँ त्यो उत्पादन गर्नदेखि लिएर उनीहरूलाई त्यो किसिमको उत्प्रेरणा दिने किसिमको सम्म चाहिँ एकदम राम्रो भूमिका खेलिदिने र उनीहरू उत्पादन गर्दासम्म चाहिँ एकदम उत्साहित भएर चाहिँ काम गर्ने। तर अब जतिखेर चाहिँ आउटपुट देखिनुपर्ने अब व्यक्तिले त एक किसिमको भनौँ न आर्थिक उपार्जनको लागि अर्थात् एक किसिमले चाहिँ बजारमा मेरो पनि सामान जाओस् बिकोस् भन्ने चाहन्छ, त्यतिखेर चाहिँ बजारै नपाउने स्थिति हुन्छ। त्यसैले अब स्याउकै सवालमा होस् अन्य चाहिँ फलफुलको सवालमा पनि दार्चुलामा मात्रै त त्यो खपत हुन नसक्ला हैन। दार्चुलाको बजारले मात्रै त त्यहाँको उत्पादनलाई धान्छ भन्ने हुँदैन र बाहिर त्यसलाई चाहिँ सप्लाई गर्नको लागि जस्तो अब कार्तिक भनिसकेपछि त अब आइ नै सक्यो। अब कार्तिक मङ्सिरतिरको कुराकानी स्याउकै विषयमा पनि भने अन्य जिल्लाहरू अन्य ठाउँहरूको सँग त्यो किसिमले चाहिँ कोर्डिनेसन गर्ने, संस्थागत रूपमै पनि कोर्डिनेसन गर्ने, छलफलहरू गर्ने र उहाँहरूबाट चाहिँ सुझावहरू लिएर यसरी गरौँ भन्ने किसिमको समयमा यो किसिमको चाहिँ छलफलहरू, सेमिनारहरू, गोष्ठीहरू तपाईँहरूको आयोजना हुन्छ कि हुँदैन र कसरी चाहिँ यो गरिरहनु भएको छ? हस् धन्यवाद। फर्मल रूपमै हाम्रो सेमिनार गोष्ठी बजारीकरणको लागि मात्रै भएर चाहिँ भएको छैन भन्नुपर्छ। तर पनि हामी चाहिँ पहिला चाहिँ अतरिया थोक बजारको हाम्रो चाहिँ अध्यक्षज्यू लगायतका अरूहरूसँग चाहिँ हामी सम्पर्कमै हुन्छौँ। हामीले दार्चुला जिल्लाको चाहिँ सुन्तलालाई चाहिँ अतरियासम्म पुर्याएका थियौँ। यो वर्ष मात्रै चाहिँ हाम्रो भारतको नाका बन्द चाहिँ उता जान पाएको थिएन भने केही चाहिँ यो बाटोघाटोले गर्दा हाम्रो बाटो निकै नै अप्ठ्यारो छ। अहिलेको यो बर्खायाममा चाहिँ सदरमुकामबाट 4-5 किलोमिटर भित्र जान पनि हामीलाई निकै सकस हुन्छ बाटोले गर्दा भन्दा यो बाटोघाटोले गर्दा चाहिँ अलिकति गुणस्तरलाई चाहिँ कायम राखिराख्न बजार सजिलै बजार टाढाको बजारसम्म ल्याउनु पनि केही गाह्रोहरू छ। आलुको केसमा चाहिँ हामीलाई त्यही गाह्रो भइरहेको छ भने तर पनि हामी चाहिँ आफ्नो एक किसिमको सम्बन्धको आधारमा हामीले पुरानो काम गरेको चाहिँ ठाउँको आधारमा कि व्यापारीहरूलाई चिन्जानको आधारमा चाहिँ हामी चाहिँ छलफल गरेर चाहिँ तलको बजारसम्म लग्नलाई चाहिँ हामीले कोसिस गरिरहेको चाहिँ हुन्छौँ। अहिले आलुको केसमा पनि हाम्रो त्यही छ। अलिअलि सबै क्लस्टरहरूबाट चाहिँ जम्मा गरेर चाहिँ 4-5 ट्रकसम्म पठाउन सकिन्छ कि भन्ने तरिकाले चाहिँ किसानहरूसित सँगै किसिमको छलफल गरिन्छ। त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय स्थित थोक बजार हुन्छ कि अथवा चाहिँ हाम्रो महिनावारी स्थित चाहिँ हाम्रो कृषि बजार हुन्छ कि कतातिर चाहिँ हाम्रो आलुलाई चाहिँ पुर्याउन सकिन्छ।
लगायत अब तरकारीको केसमा कस्तो छ भन्दा हाम्रो अहिलेसम्म पनि उत्पादन भइरहेको छ, तर चाहिँ एकदमै स्प्रेडेड उत्पादन छ, टुक्रा टुक्रामा उत्पादन भइरहेको छ। एक किसानसँग चाहिँ 50-60 केजी हुने, अब त्यसलाई पनि हामीले चाहिँ ढुवानी दिएर चाहिँ बजार ल्याउनलाई चाहिँ 50-60 केजीलाई चाहिँ कुन मेकानिजममा चाहिँ अब गाडी नै बुकिङ गर्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यही भएर चाहिँ किसानहरूलाई पनि हामी के भन्न छौँ भन्दा अलिकति क्लस्टरमा उत्पादन गर्नुहोस्, अथवा चाहिँ सानसानो टुक्रामा पनि चाहिँ समूहमा आबद्ध हुनुहोस्। त्यो समूह चाहिँ एकमुष्ट एक दिन चाहिँ उठाउने कोसिस गर्नुहोस्। र हामीले ढुवानी हजुरलाई ढुवानी सपोर्ट गर्नुपर्छ कि, अथवा चाहिँ प्याकेजिङमा सपोर्ट गर्नुपर्छ कि, अथवा चाहिँ हामीले चाहिँ हजुरलाई तलका बजारका चाहिँ व्यापारीहरूसँग चाहिँ एक किसिमको चाहिँ रिलेसन कायम गरिदिनु पर्छ कि, त्यसमा हामी तत्पर छौँ र त्यो गर्ने नै छौँ चाहिँ लागिरहेको छौँ। जसरी कुनै कुनै बालीहरू जस्तै स्याउका कुराहरू गरौँ, ओखरका कुरा गरौँ, महका कुरा गरौँ, यी बालीहरूमा चाहिँ करिब हामीले चाहिँ रोड च्यानलसम्म ल्याउन सक्यौँ भने गाह्रो छैन जस्तो लाग्छ। किन भन्दा हामीसँग उत्पादनै कम छ, प्रदेशमा उत्पादनै कम छ, र हामीले चाहिँ कञ्चनपुर कैलाली स्थित चाहिँ बजारहरूमा चाहिँ ती बाली वस्तुलाई चाहिँ त्यस्ता किसिमका विशेष किसिमका बाली वस्तुलाई लग्न सक्ने एउटा चिनारी छैन। हामीलाई गाह्रो नभए हामीसँग नै धेरै कम छ प्रदेश भनेमा चाहिँ केही बाली वस्तुलाई चाहिँ रोडसम्म ल्याउन मात्रै हाम्रो समस्या हो। यदि कुरोमा उत्पादन भने चाहिँ हामी चाहिँ आउँदो वर्ष अलिकति बजार जोड दिने र चाहिँ कसरी हुन्छ किसानलाई चाहिँ एउटा न्यूनतम मुनाफा भए पनि चाहिँ बजारमा पुर्याउन सक्नुपर्छ भन्ने तरिकाले चाहिँ हामी चाहिँ छलफल गर्छौँ। हस् प्रकाशजी, हामी एकैछिनपछि कुरा गर्छौँ। श्रोता दर्शकबिन, हामी आज कुराकानी गरिरहेका छौँ प्रकाश पन्तजीसँग। उहाँ दार्चुला कृषि ज्ञान केन्द्रका चाहिँ प्रमुख हुनुहुन्छ। हामी स्याउको विषय लगायत अन्य कृषिको विषयमा चाहिँ आजको दिनमा कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने हामी एउटा व्यापारिक विश्रामतिर जोडिन्छौँ, त्यसपछिको समयमा फेरि पनि यो स्याउको विषयमै र अन्य कृषिको विषयमा पनि कुराकानी गर्नका लागि हामी जोडिने छौँ। हाम्रो कुराकानीहरू तपाईँलाई सुनाउने नै छौँ। अहिलेलाई भने सुन्दै गर्नुहोस् दिनेश एफएम। सर पुनः धन्यवाद सर। प्रकाशजी, हामी फेरि पनि त्यही विषयमा चाहिँ फर्कौँ। जस्तो सुरुमा हामी तपाईँले एउटा कुरा चाहिँ जोड्दै हुन्थ्यो कि यो हामी यो बजारको सवालमा पनि रोडसम्म चाहिँ यदि त्यो किसिमले चाहिँ सामग्रीहरू पुगिदियो अर्थात् पुर्याउन सक्यौँ भनेपछि अहिले त्यति धेरै चाहिँ बढी मात्रामै चाहिँ उत्पादन भइरहेको अवस्था त्यस्तो केही पनि छैन भन्ने किसिमको कुरा त गर्नुभयो। त्यही पनि अब अहिले जस्तो पछिल्लो समयमा चाहिँ रोडसम्म पुर्याएको सामान पनि पुर्याउनकै लागि पनि एक किसिमले चाहिँ कसैले भूमिका खेलिदियो भन्ने किसिमको अपेक्षा गाउँघरमा चाहिँ हुने, र अघि तपाईँले भनेको कन्सेप्ट जस्तो समूहहरू चाहिँ निर्माण गरेर चाहिँ उत्पादन गर्नुहोस् भन्ने किसिमको थियो। यसको लागि चाहिँ जस्तो नीतिगत तहबाटै तपाईँहरूसँग के कस्तो किसिमको चाहिँ तयारी हुन्छ यो समूहमा चाहिँ बाँध्नलाई, समूहमा यो तरिकाले काम गर्नुहोस् भनेर यसो प्याकेजहरू बनाएर तपाईँहरू काम गर्नुहुन्छ कि नै कृषि ज्ञान केन्द्रबाट? हामीले चाहिँ प्रायः जसो कार्यक्रमहरूमा चाहिँ समूह सहकारीलाई चाहिँ फोकस गरेर चाहिँ कार्यक्रमहरू बढाएका हुन्छौँ। जस्तो अहिले चाहिँ हामी तरकारीको केसमा छ भने हामी छुट भन्दा पनि चक्लाबुटमा तरकारी उत्पादन कार्यक्रम भन्ने छ। 1 हेक्टरमा उत्पादन गर्यो भने चाहिँ त्यसका आधारमा 2 हेक्टरमा गर्छ भने आलुका केसमा पनि चक्लाबन्दीमा उत्पादन छ। अन्य कार्यक्रमहरूलाई पनि हामी चाहिँ कुनै क्लस्टरमा जानुपर्छ, एउटा सम्भावना भएको क्लस्टरमा जानुपर्छ। छुट चाहिँ हामीले चाहिँ काम गर्नु हुँदैन भन्ने छुटपुट काम गर्छ हामी चाहिँ व्यावसायिक रूपमा जान सक्दैनौँ। तरिकाले चाहिँ काठमाडौँमा पनि हामीले चाहिँ 50 बोर्ड भन्दा तल चाहिँ कृषकलाई चाहिँ लाउन एकदमै निरुत्साहित गर्ने। तपाईँहरू चाहिँ 50 बोर्ड भन्दा तल लाउने हो भने 1-2टा बोर्ड चाहिँ तपाईँहरू चाहिँ आफ्नो घरमा खानालाई लाउनुहोस् भन्ने। त्यस्तै गरी तरकारीको केसमा पनि चाहिँ अलिअलि चाहिँ तपाईँहरू खाना मिनी किटहरू हामी बाँड्दैनौँ, तपाईँहरू आफै किनेर ल्याउनुहोस्। यदि चाहिँ मासमा गर्न चाहनुहुन्छ, समूहमा गर्न चाहनुहुन्छ, कुनै क्लस्टरमा गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ सपोर्ट गर्छौँ भन्ने तरिकाले चाहिँ उहाँलाई चाहिँ बुझाउने सम्झाउने गरिरहेका छौँ। र अहिले धेरै जसो चाहिँ हाम्रो कार्यक्रमहरूमा चाहिँ समूह सहकारी नै अब भएको अवस्था छ। र अहिले सबै क्लस्टर भन्न सकिँदैन, धेरै जसो ठाउँमा चाहिँ क्लस्टरमा उत्पादन भइरहेको अवस्था छ। कुनै ठाउँमा हामी सफल पनि भएका छौँ, कुनै ठाउँमा चाहिँ हामीले चाहिँ त्यति सोचे जस्तो प्रतिफल नआएको पनि पहिलो वर्ष पनि हो, किसानहरूलाई बुझाउन पनि सकेका छैनौँ त्यो अवस्था भने चाहिँ। तर हामी धेरै जसो कार्यक्रमहरूमा चाहिँ समूह सहकारीलाई नै चाहिँ बढी जसो प्राथमिकता दिने। यदि चाहिँ हाम्रो चाहिँ कुनै कार्यक्रममा चाहिँ प्रस्ताव चाहिँ व्यक्तिगत रूपमा पनि आउँछ, समूह सहकारीबाट पनि आउँछ भने चाहिँ हामी चाहिँ अध्ययन गरेर चाहिँ समूह सहकारीलाई चाहिँ बढी जसो चाहिँ हामी चाहिँ प्राथमिकता दिने र बढी जसो अङ्क भार दिने छनौटको क्रममा त्यो पनि गर्ने गर्छौँ।
फेरि स्याउमै फर्कौँ हामी। जस्तो यो स्याउको विषय एउटा पेचिलो विषय, सबैको ध्यान केन्द्रित भएको विषय पनि हो। जस्तो यो कतिको यो लङ टर्म त्यस्तो किसिमको प्लानहरू बनाएर यतिसम्म चाहिँ यो चाहिँ गर्छौँ भन्ने किसिमको केही त्यस्तो उद्देश्यहरू लक्ष्यहरू बनाएर चाहिँ कृषि ज्ञान केन्द्र अगाडि बढिरहेको छ अहिले? किनकि 8वटा जति चाहिँ तपाईँहरूले आफैले चाहिँ हाम्रैबाट चाहिँ सरसहयोग, प्राविधिक सहयोगदेखि लिएर सबै किसिमको सहयोग लिएर चाहिँ काम गरिरहनु भएको छ, फार्महरू भन्ने किसिमको कुराकानी गर्नुभयो। त्यो भए हुनाले चाहिँ केही दीर्घकालीन यो लक्ष्य छ, हामी यतिसम्म चाहिँ उत्पादन गर्छौँ भन्ने किसिमको त्यो किसिमको लक्ष्य बनिसक्यो हो? के छ अवस्था? सर, अहिलेको नयाँ आर्थिक वर्षको बजेटको आधार हेर्दाखेरिमा चाहिँ अहिले बजेट हेर्दाखेरिमा चाहिँ गत वर्षभन्दा हाम्रो जोड दिएको अवस्था छ। स्याउको लागि चाहिँ बजेट अलिकति बेसी छुट्याएका छौँ र हाम्रो सोच भनेको चाहिँ ब्याङ गाउँपालिकाको चाहिँ वडा नम्बर 1 र 2 मा चाहिँ सम्भावना भएका सबैतिर चाहिँ स्याउ खेतीलाई विस्तार गर्नुपर्छ। त्यस्तै गरी अपि हिमाल गाउँपालिकाको चाहिँ 4 नम्बर 3 नम्बर वडाहरूमा चाहिँ हाम्रो चाहिँ जुन सुनसेरा चाहिँ क्षेत्र के अरे हाम्रो खण्डेश्वरी त्यस्तै गरी छेत्री लगायतको जुन एरियामा छ परम्परागत रूपमा चाहिँ स्याउको उत्पादन राम्रो भइरहेको छ, त्यो ठाउँमा चाहिँ व्यापक रूपमै अन्य किसानहरूलाई पनि चाहिँ हाम्रो कार्यक्रमभित्र समेट्ने, अहिले भइरहेका फार्महरूलाई पनि अझै चाहिँ ठुलो स्केलमा चाहिँ उत्पादन चाहिँ उत्साहित गर्ने किसिमले चाहिँ कार्यक्रमहरू छ। र गत वर्षभन्दा हाम्रो चाहिँ बजेट पनि हाम्रो चाहिँ स्याउ खेती विस्तारको लागि अलिकति बेसी भएको र हामीले पनि भूगोल बुझिसकेको कारण चाहिँ यो वर्ष हामी चाहिँ गत वर्षको भन्दा पनि स्याउमा चाहिँ केही बढी काम चाहिँ सोच बनाएका छौँ। हाम्रो सोच भनेको चाहिँ अहिले जुन नयाँ जातका स्याउहरू छन् उनीहरूले चाहिँ 1-2 वर्षपछि उत्पादन देख्ने बित्तिकै चाहिँ धेरै जसो किसानहरू उत्साहित भएका छन् र 2-3 वर्षपछि किसानहरू आफै पनि आउँछन्। अब यो वर्ष पनि हाम्रो चाहिँ स्याउको बोर्डको चाहिँ माग हामी चाहिँ गत वर्षभन्दा धेरै बढ्छ भन्ने आकलन छ। किन भन्दा अहिलेदेखि नै किसानहरूले चाहिँ यो वर्ष हामी पनि स्याउमा जान इच्छुक छौँ सर, यो वर्ष हामीलाई पनि हजुरहरूले सपोर्ट गर्नुपर्छ, अथवा चाहिँ त्यही गत वर्ष लगाएको बोर्डहरू पनि गत वर्षको राम्रो भयो, अहिले मसँग 150 बोर्ड मात्रै छ, यो वर्ष पनि मैले चाहिँ कहिले निवेदन दिनुपर्छ भन्ने तरिकाले चाहिँ किसानहरू पनि सम्पर्कमा आउने क्रम सुरु भइसकेको छ भने गत वर्षभन्दा चाहिँ करिब चाहिँ हामी डबल जति चाहिँ स्याउको चाहिँ एरियालाई चाहिँ विस्तार गर्न सक्छौँ। लगायत हाम्रो चाहिँ किन भन्दा हामीले फलफुलमा आएको बजेट चाहिँ हाम्रो ओखरतिर पनि जान्छ कि ओखरको डिमान्ड पनि हाम्रो चाहिँ सबै पालिकाहरूमा छ। त्यस्तै गरी चाहिँ सुन्तला जातका फलफुलको पनि राम्रो सम्भावना भएको बेला भने हामी स्याउमा चाहिँ गत वर्षभन्दा चाहिँ केही बढी बजेट पनि खर्च गर्छौँ र केही बढी किसानहरू केही बढी फर्महरूलाई चाहिँ समेट्ने प्रयासमा चाहिँ छौँ। अनि प्रकाशजी, जस्तो अब फर्म त्यो किसिमको हामी पनि गर्छौँ भन्ने किसिमको त्यसो निवेदन दिनेहरू अनि त्यसपछि चाहिँ तपाईँहरूसँग जिज्ञासा राख्ने, चासो राख्ने किसानहरू बढी नै होलान्, तर एक किसिमको अब तपाईँहरूसँग पनि एक किसिमको सीमितता होला नै। त्यसलाई चाहिँ कसरी चाहिँ तपाईँहरू कुन आधारले चाहिँ ल यति चाहिँ अहिले हुन्छ हामीसँग यो छ, यति चाहिँ तपाईँहरू गर्नुहोस् भन्ने हिसाबले चाहिँ कुन हिसाबले चाहिँ त्यो किसानहरूलाई चाहिँ त्यो किसिमले आर्थिक सहयोगदेखि अरू सहयोगहरू तपाईँ गर्नुहुन्छ? कुन एउटा कुनै क्राइटेरियामा बसेर चाहिँ? सर धन्यवाद। अब यो वर्ष यो आर्थिक वर्ष जुन अहिले हाम्रो सञ्चालनमा छ, यो आर्थिक वर्षमा माग गरेको सम्पूर्ण किसानले चाहिँ पाएको अवस्था थियो। कुनै पनि किसानले चाहिँ मैले माग गरेर मैले बिरुवा पाइनँ भन्ने अवस्था चाहिँ थिएन हाम्रो स्कुलले भ्याएको थियो भने आउँदो आर्थिक वर्ष पनि हाम्रो सोच के छ भन्दा चाहिँ हामीसित सोच छ। किन भन्दा केही किसानले पनि लगान लाउनु पर्ने हुन्छ, सबै किसानले आफ्नो हिसाबले लगाउन नसक्ने किसिमका किसानहरू पनि हुन्छन् भने मागेको जति चाहिँ हामी चाहिँ दिन सकौँला भन्ने हाम्रो सोच छ। यदि त्यस्तो छैन भने हामीले चाहिँ एरियाको हिसाबमा चाहिँ केही क्राइटेरियाहरू बनाउने, योभन्दा बढी बोर्ड लाउने कृषकहरूलाई बढी पहिलो प्राथमिकता दिने, अथवा चाहिँ यो यति एरियाभन्दा बढी बोर्ड लाउने, यति एरियाभन्दा बढी क्षेत्रफलमा चाहिँ बोर्ड लाउने किसानहरूलाई चाहिँ बढी प्राथमिकता दिने, अथवा चाहिँ गत वर्ष चाहिँ सहयोग पाएका किसानहरूलाई चाहिँ यो वर्ष कम प्राथमिकता दिने। हाम्रो त्यो मागको आधारमा चाहिँ हामीले चाहिँ तत्कालै क्राइटेरियाहरू बनाएर चाहिँ अगाडि बढ्छौँ र सम्भवतः हामी चाहिँ गत वर्ष पनि फलफुल बिरुवा माग गरेको कुनै पनि किसान खाली गएको छैन। बरु हामीले चाहिँ 5-10 बोर्ड माग्नलाई चाहिँ 5-10 बोर्ड हुँदैन, तपाईँहरूले चाहिँ कम्तीमा 40-50 बोर्ड लाउनुपर्छ भन्दा चाहिँ अलिकति बेसी सङ्ख्या दिएको अवस्था थियो भने यो वर्ष पनि सरसर्ती हेर्दाखेरि हामी किन भन्दा माथि पनि प्रधानमन्त्री कृषि अधिकरण परियोजना कार्यालय छ, उहाँहरूसित पनि एक किसिमको सरो हुन्छ भने हामी दुईटै कार्यालयको त्यस्तो डुप्लिकेसन नहुने गरी हामी सँगसँगै हामी चाहिँ धेरैभन्दा धेरै किसानलाई चाहिँ सम्बोधन गर्न सक्छौँ जस्तो लाग्छ। अनि तपाईँहरूले कति चाहिँ यतिसम्म चाहिँ हाम्रो सहयोग हुन्छ, यो कुन रेसियोमा चाहिँ सहयोग हुन्छ? जस्तो किसानले कति लगानी गर्ने र तपाईँहरूले चाहिँ कति सहयोग गर्ने भन्ने हुन्छ? अहिले हाम्रो कस्तो छ भन्दा प्रदेशको नियमित कार्यक्रममा यो वर्ष हामीले चाहिँ 85% चाहिँ कृषि ज्ञान केन्द्रको र 15% किसानहरूको चाहिँ लगानी थियो स्पष्ट हेर्दाखेरिमा चाहिँ। त्यही गरी हामीसँग सङ्घबाट पनि प्रधानमन्त्री कृषि अधिकरण परियोजना अन्तर्गत ब्लकहरू आउँछ। ब्लकहरूको कार्यविधि फेरि फरक छ, 50% किसान र 50% चाहिँ कार्यालयको भन्ने छ भने हामी कार्यक्रम अनुसार चाहिँ
हाम्रो कार्यक्रमको चाहिँ जुन कार्यविधि हुन्छ, मापदण्ड हुन्छ, जुन कार्यक्रम अन्तर्गत चाहिँ छनौटहरू हुन्छ, त्यही अनुसार ब्लक कार्यक्रमहरू हाम्रो 1-2टा हुन्छ, 1-2टा क्लस्टरमा हामीले ठुलो काम गर्छौँ भने चाहिँ हाम्रो नियमित कार्यक्रमहरू भनेको चाहिँ हामी सानसाना किसानलाई पनि सम्बोधन गर्ने किसिमको कार्यक्रमहरू हुन्छ भने हामी त्यही कार्यविधि अनुसार हामीलाई दिएको चाहिँ अधिकार अनुसार चाहिँ किसानहरूलाई चाहिँ सहुलियतहरूमा चाहिँ विरोध दिने गर्छौँ। प्रकाशजी, यो विषय तपाईँहरूको त एउटा किसिमको स्रोत साधन माथिबाट चाहिँ एक किसिमले गाइडेन्स गरिसकेपछि चाहिँ तपाईँहरूले गर्ने कुराकानी भयो। अनि के छ जिल्लामा कृषि ज्ञान केन्द्रलाई तपाईँले सोचे जस्तो पर्याप्त रूपमा बजेटहरू प्राप्त भइरहेको र तपाईँहरूको प्लानिङ गरे अनुसारको चाहिँ त्यसलाई चाहिँ लागू गर्नका लागि चाहिँ सम्भव हुने किसिमको स्रोत साधनहरू उपलब्ध भइरहेको छ कि छैन अहिलेको अवस्थामा? हस् सर, धन्यवाद। अब हाम्रो सोच भनेको कृषिमा अधिकतम बजेट छुट्याइदिए हुन्थ्यो, धेरै जसो किसानलाई समेट्न पाए हुन्थ्यो भन्ने हाम्रो सोच हो। हामी त्यही अनुसारको कार्यक्रमहरू विकास गर्छौँ, तय गर्छौँ। तर अब सरकारसँग पनि सीमित स्रोत साधनहरू हुन्छ र सीमित स्रोत साधनका बावजुद पनि चाहिँ हामीलाई गत वर्षको तुलनामा अख्तियारी करिब करिब चाहिँ बराबर जति नै आएको छ। त्यो अख्तियारलाई हामी धेरै कम भन्न मिल्दैन, केही स्रोत कम भए पनि अख्तियारी चाहिँ आएको छ। र त्यो कार्यक्रमहरू चाहिँ केही कार्यक्रमहरू चाहिँ तोक्वा कार्यक्रमहरू पनि आएका छन्, केही ठाउँहरू तोकेर केही ठाउँ विशेषहरू तोकेर ती कार्यक्रमहरू पनि त्यति सम्भावनै नभएको त छैनन्। तर पनि हामीलाई चाहिँ खुल्ला रूपमा चाहिँ कार्यक्रमहरू दिइदिए भएपछि भोलि चाहिँ किसानहरू चाहिँ हामी चाहिँ किसानले चाहिँ गरिरहेको चाहिँ गतिविधिका आधारमा माग गरेको चाहिँ कृषकहरू छनौट गर्न पायो भने अझै बढी प्रभावकारी हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो सोच हो। त्यही पनि चाहिँ हाम्रो नियमित कार्यक्रमहरूबाट चाहिँ हामी चाहिँ तोकुवा कार्यक्रममा सम्बोधन नभएका किसानहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने ठाउँ चाहिँ हामीसँग अझै पनि प्रशस्त नै छ जस्तो लाग्छ मलाई। प्रकाशजी, हाम्रो कुराकानीहरू राख्नुपर्ने विषय त धेरै नै छन्, अन्तिमतिर छौँ। त्यसैले म अब अनिवार्य सोध्नै पर्ने प्रश्नहरू मात्रै म जोड्ने प्रयास गर्छु। स्याउ खेतीका लागि नै बढी केन्द्रित हौँ। यो स्याउमा चाहिँ जस्तो सबैभन्दा जस्तो अब दार्चुला लगायत हिमाली जिल्लाहरूमा स्याउ फल्ने गर्छ। दार्चुलाकै तपाईँ त्यो हिसाबले त्यो ठाउँमा काम गरिरहनु भएको हुनाले चाहिँ स्याउ खेतीमा चाहिँ किसानले चाहिँ के अवसरहरू देख्न सक्छ, किसानका लागि के चाहिँ अवसरहरू छ, यो राम्रो पक्षहरू स्याउ खेतीका के हुन्, यो बुझाइदिनु पर्यो तपाईँले। अब हस्, धन्यवाद सर। अहिले विश्व बजारमै स्याउको माग निकै राम्रो छ। त्यसमा पनि उन्नत जातहरू जुन गालाफुजी जुन दार्चुला जिल्लामा लागेका छ भने यो चाहिँ एकदमै राम्रो मूल्यमा चाहिँ बजारमा जुनसुकै बेला पनि धेरै नै माग छ। अर्को सम्भावना भनेको चाहिँ सुदूरपश्चिम प्रदेशमा सबै जिल्लामा स्याउको सम्भावना छैन। अहिले बाजुराले स्याउ उत्पादनमा चाहिँ राम्रो काम गरिरहेको छ, दार्चुला जिल्लामा सम्भावना छ। त्यस्तै गरी चाहिँ 1-2टा बझाङ जिल्लाको केही भूभागहरू चाहिँ सीमित भूभाग र असमको, त्यही भएर हाम्रो अरू ठाउँमा चाहिँ स्याउको उत्पादन चाहिँ चाहेर पनि गर्न नसकिने सम्भावना छ भने दार्चुला जिल्लामा त्यो सम्भावना छ। त्यो किसानको लागि चाहिँ निकै राम्रो अवसर पनि हो। अर्को कुरा भनेको चाहिँ अहिले हाम्रो दार्चुला जिल्ला चाहिँ भारतसँग जोडिएको छ, धेरै जसो नाकाहरू जोडिएको छ भने गत विगतबाट एक किसिमको चाहिँ व्यापारिक सम्बन्ध भएको, पारिवारिक सम्बन्ध भएको कारण पनि चाहिँ हाम्रो चाहिँ माथिल्लो भेगमा उत्पादित स्याउहरू चाहिँ अहिलेसम्म बजारमा नआउनुको कारण भनेको चाहिँ सिधै दार्चुलाको बजारमा चाहिँ जाने, राम्रो मूल्यमा जाने अवस्था थियो भने त्यही भएर बजारको लागि पनि चाहिँ धेरै सम्भावना छैन। र अहिलेको परिवेश हेर्दाखेरिमा चाहिँ हामी चाहिँ दुर्गमसम्म पनि चाहिँ हाम्रो बाटोघाटोको चाहिँ विकासहरू चाहिँ भइरहेको अवस्था छ। 1-2 वर्षमा चाहिँ सायद सबैतिर चाहिँ हाम्रो चाहिँ स्टेबल बाटोहरू बन्छ होला। त्यही भएर बजारसँग जोड्न पनि त्यस्तो धेरै सम्भावनाहरू छैन। हाम्रो चाहिँ हावापानी निकै राम्रो छ। अहिलेसम्म लगाएको बिरुवाहरू त्यस्तो रोकिरहेको धेरै समस्याहरू देखिएको छैन। हामीले चाहिँ करिब चाहिँ धेरै जसो सिप बगैँचाहरू चाहिँ हिँडिसकेका छौँ। अब कृषि ज्ञान केन्द्र जिल्लामै स्थापना भइसक्यो। हामी अहिलेसम्म हामी प्राविधिक सेवाहरू दिइरहेका छौँ। स्थानीय सरकारले पनि चाहिँ प्राविधिक सेवाहरू दिइरहेको अवस्था छ। हामी चाहिँ बजारमा ल्याउनलाई पनि किसानहरूलाई चाहिँ सहयोग गर्ने अवस्थामा पनि छौँ, सहयोग गर्ने सोचमा पनि छौँ र गरि पनि रहेका छौँ। त्यही भएर चाहिँ हामी किसानहरूलाई चाहिँ सबै पक्षमा हामी पनि सहयोग गर्न सक्छौँ। बजारको पनि निकै राम्रो सम्भावना छ र मूल्य पनि स्याउको चाहिँ अरू फलफुल जस्तो चाहिँ धेरै गिरावट भइराख्ने, धेरै तलमाथि भइराख्ने छैन। राम्रो जातको स्याउको मूल्य चाहिँ जहिले पनि बजारमा चाहिँ 300 भन्दा माथि गएर गालाफुजी जातको चाहिँ हामी जहिले पनि 300 भन्दा माथि चाहिँ किनेर खाने अवस्थामा छौँ भन्दा। अर्को कुरा भनेको चाहिँ प्रदेशमा उत्पादित वस्तु भनिसकेपछि आफ्नोपन जसलाई पनि हुन्छ। हाम्रा उपभोक्ताहरूले पनि चाहिँ ठ्याक्कै चाहिँ यही हाम्रो प्रदेशमा उत्पादित वस्तुहरू भनेपछि चाहिँ भारतबाट ल्याएका वस्तुभन्दा चाइनाबाट ल्याएको स्याउभन्दा चाहिँ हाम्रो स्याउलाई चाहिँ किनेर खानुहुन्छ भन्ने हाम्रो चाहिँ आशा पनि छ, भरोसा पनि छ र उहाँहरूले खानु पनि हुन्छ। त्यही भएर चाहिँ स्याउको चाहिँ निकै राम्रो सम्भावना छ।
प्रकाशजी सम्भावनाको कुराकानी गऱ्यौँ, केही चुनौतीहरू पनि पक्कै होलान्, ती चुनौतीहरूको विषयमा पनि थोरै कुराकानीहरू गरौँ। त्यसपछि चाहिँ हामी अरू विषय जस्तो अब सम्बन्धित निकायहरूको भूमिका चाहिँ के कस्तो भइदिएपछि चाहिँ बढी सहज हुन्थ्यो लगायतको विषयमा पनि कुराकानी गरौँला। अहिले चाहिँ चुनौती चाहिँ के देख्नु भएको छ अब त्यहाँ बसेर चाहिँ काम गरिरहँदाखेरिमा चाहिँ किसानहरूलाई चुनौती के छ र तपाईँहरू जस्तो जो कोर्डिनेसन गरिरहनु भएको प्राविधिक सहयोग गरिरहनु भएको चाहिँ संस्थाहरूलाई चाहिँ के किसिमको चाहिँ चुनौती छ खासमा? अहिले स्याउमा चुनौती भनेको अहिलेसम्मको भन्दा चाहिँ एउटा मुख्य चुनौती भनेको बाटोघाटोकै हो। किन भन्दा ब्यासको मैले 1 नम्बर 2 नम्बर जोडकर छाङ्रुका कुराहरू गरेँ, उहाँ त्यो ठाउँसम्म पुग्नलाई चाहिँ अहिले पनि सदरमुकामबाट 3-4 दिनको चाहिँ यात्रा तय गर्नुपर्ने अवस्था छ। त्यो एउटा ठुलो समस्या हो। त्यस्तै गरी चाहिँ हाम्रो असिनाको बेला किसानहरूको चाहिँ असिनाले चाहिँ असर गरिरहेको भन्ने किसिमका गुनासोहरू रहेका छन्। गत वर्ष राम्रो उत्पादन भएको थियो, असिनाले चाहिँ गत वर्ष चाहिँ रोगहरू पनि आयो भन्ने किसिमको चाहिँ अनि काटछाडमा पनि चाहिँ अहिलेसम्म किसानहरू सबै किसानहरू पोख्त भइसकेको अवस्था छैन। काटछाडको बारेमा पनि चाहिँ प्राविधिक ज्ञान छिपहरू अझै पनि कम छ र त्यस्तै गरी चाहिँ ठ्याक्क समयमा हाम्रो चाहिँ बाटोघाटो नभइदिने, प्याकेजिङ मेटेरियल नपाइदिने र त्यसपछि चाहिँ हाम्रो चाहिँ बजारका नाकाहरू पनि चाहिँ हामी चाहिँ अहिलेसम्म किसानलाई त्यही बजार नै सहज लाग्ने, तर पछिल्लो गर्दा चाहिँ अलिकति भारतीय बजारमा लग्न नभएको कारण चाहिँ अब नेपाली बजार खोज्नुपर्ने अहिलेसम्म चाहिँ सम्बन्ध गइसकेको अवस्थामा चाहिँ बजारसम्म ल्याउनु पनि केही सहकर्ता निश्चित रूपमै हुनेछ र बिस्तारै चाहिँ हामीले चाहिँ 1-2 वर्ष चाहिँ नेपाल बजारमा चाहिँ हाम्रो उत्पादनहरू चाहिँ हाम्रो त्यो समस्या पनि समाधान हुन्छ। पक्कै पनि प्रकाशजी, अब के समाधानको विषयमा पनि कुराकानी गरौँ। जस्तो अब तपाईँ एउटा किसानले त यो गरिदिए भन्ने किसिमको हुन्थ्यो नै, तर तपाईँहरू जस्तो संस्थाहरूले पनि हाम्रो भूमिका यो हुन्छ भन्ने लाग्या चाहिँ के छ र अन्य जस्तो स्थानीय सरकारहरू छ, प्रदेश सरकार लगायत अन्य सम्बन्धित निकायले पनि के भूमिका चाहिँ खेलिदिनुपर्छ भन्ने चाहिँ लाग्छ तपाईँले? अब हेरिरहनु भएको छ, काम गरिरहनु भएको छ, तर त्यहाँ भूमिका आफ्नो पनि खोज्नुहुन्छ होला, आफ्नो पनि दिने प्रयास त गर्नुहुन्छ होला र अन्य सम्बन्धित निकायहरूले चाहिँ यो भूमिका खेलिदिए हुन्थ्यो भन्ने लागेको विषयहरू चाहिँ के छ पोइन्टमा भनिदिनुहोस् न। हस् न, अहिले हामीले विशेष प्राथमिकता दिनुपर्ने विषय भनेको चाहिँ बजारीकरणको विषय हो। पहिलो बजारीकरणको विषयमा चाहिँ हाम्रो विरोध छलफल हुनुपर्ने अवस्था छ। किन भन्दा कुनै एउटा निकायले चाहेर बजारीकरणमा चाहिँ सहजीकरण गर्न त्यति सजिलो छैन। किन भन्दा बजार आफ्नो किसिमको हुन्छ, व्यापारीको सोच आफ्नो किसिमको हुन्छ, व्यापारीको मुनाफा आफ्नो किसिमको हुन्छ, तर बजार हाम्रो चाहिँ काम गर्ने हामीले चाहिँ कुन ठाउँमा चाहिँ हामीले चाहिँ केही कुराहरू चाहिँ सपोर्ट गर्दाखेरि अथवा चाहिँ कुन ठाउँमा चाहिँ हामीले चाहिँ केही काम गर्दाखेरिमा चाहिँ बजारमा जान सबैले चाहिँ चिन्तित हुनुपर्ने कुरा छ, गर्नुपर्ने कुरा छ। त्यस्तै गरी चाहिँ प्राविधिक सेवा टेवाहरू चाहिँ उहाँहरूको खेतबारीमै पुगेर दिन सक्ने यी पनि चुनौतीहरू छन्। चाहिँ पालिका अहिले हाम्रो चाहिँ कर्मचारीहरू कमै भएको सदा दर्शकबिन प्राविधिक रूपमा चाहिँ अब नेटको समस्याको कारणले चाहिँ कुराकानी हामीले पनि अलिकति प्रकाशजी राख्नुहोस् आफ्नो, अहिले चाहिँ हामी सुनिरहेछौँ। हामीले पनि किसान हेलो सुन्दैछौँ हामी, तपाईँ कुराकानी अगाडि बढाउनुहोस् प्रकाशजी। प्रकाशजी हामी तपाईँलाई सुनिरहेका छौँ। तपाईँहरूले भनेको कुरा पनि हामीले धेरै जस्तो सुन्यौँ नै र यो सामान्य यो नेटको समस्याले यो कुरा भइरहेको छ, हामी बुझिरहेका छौँ र त्यो जस्तो किसिमको भूमिका खोज्ने किसिमको विषयमा हामी कुराकानी गरिरहेका छौँ। जस्तो तपाईँले सुरुमा एउटा कुरा उठाइसक्नु भएको छ बजारीकरणको, र त्यति कुरासम्म चाहिँ हाम्रो श्रोता दर्शकहरूले पनि सुनिसक्नु भएको छ र अरू चुनौतीको विषय चाहिँ तपाईँको आवाज काटिएको थियो, त्यसलाई अगाडि बढाइदिन अनुरोध गर्छु म। अर्को विषय भनेको चाहिँ किसानहरूलाई हामीले समयमा चाहिँ उन्नत चाहिँ बिरुवा दिन सक्नुपर्छ, अथवा चाहिँ हामीले सहयोग गर्न सक्दैनौँ, आर्थिक रूपमा चाहिँ सहयोग नगर्न सक्यो भने चाहिँ किसानहरूलाई चाहिँ उन्नत बिरुवा कहाँ पाइन्छ, कहाँबाट ल्याउँदाखेरिमा चाहिँ हामीले चाहिँ
उन्नत बिरुवा पाउन सक्छौँ, गुणस्तरीय बिरुवा पाउन सक्छौँ भन्ने किसिमको चाहिँ जानकारी दिनुपर्छ। त्यस्तै गरी चाहिँ सिँचाइको समस्या रहेको छ हाम्रो धेरै भूभागमा चाहिँ, पहाडी भूभागमा चाहिँ सिँचाइको समस्या रहेको छ। हामी सबै निकायले चाहिँ सिँचाइको समस्यालाई कसरी समाधान गर्नुपर्छ त्यसतर्फ पनि हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। त्यस्तै गरी चाहिँ प्राविधिक सेवा टेवाका कुराहरू हामी अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ सबै किसानले चाहिँ प्राविधिक सेवा टेवा पाइरहेका छैनन्। किसानलाई चाहिँ बिरुवा रोपिसकेपछि त्यसमा मलजल चाहिँ कुन समयमा कुन तरिकाले कति दिने, कुन मल दिने त्यो पनि जानकारी कम छ। त्यस्तै गरी चाहिँ काटछाटका कुराहरू चाहिँ हामीले कुन समयमा कति गरी चाहिँ हामीले फुल सकेपछि के गर्ने, फल लगाइसकेपछि चाहिँ त्यसलाई चाहिँ कसरी संरक्षण गर्ने, त्यस्तै गरी चाहिँ बजार कसरी ल्याउने तरिकाले चाहिँ किसानलाई चाहिँ ज्ञान दिनुपर्ने, सम्झाउनु बुझाउनु पर्ने आवश्यकता छ भने त्यसमा पनि सबै निकायले चाहिँ काम गर्नुपर्छ। त्यस्तै गरी चाहिँ ठुलो चाहिँ बजार सूचना प्रणालीको चाहिँ विकास गर्नै पर्छ। यो अबको आवश्यकता भने बजार सूचना प्रणालीको भनेको चाहिँ आजका दिन कैलालीको बजारमा यति स्याउको माग छ, यति बिक्री भइरहेको छ भन्ने कुराहरू चाहिँ दार्चुला किसानले थाहा पाइदिने, दार्चुलामा चाहिँ यति स्याउ उत्पादन भएको छ भन्ने कुरा चाहिँ कैलालीको व्यापारीले अथवा चाहिँ कैलाली कञ्चनपुरको उपभोक्ताले थाहा दिने एउटा अवस्था हुन्छ भने चाहिँ हामी टुवै काम गर्न सक्छौँ। दुईटै उत्पादन हामी चाहिँ हाम्रो चाहिँ कन्ज्युमरलाई जोड्न सक्छौँ, व्यापारीलाई जोड्न सक्छौँ र त्यो हाम्रो उत्पादनहरूलाई चाहिँ त्यसरी बजारमा ल्याउन सक्छौँ। त्यो तरिकाको चाहिँ एकदमै जरुरी छ। सबै निकाय चाहिँ किसानको लागि साँच्चीकै सोचौँ, हाम्रा किसानले भने अनुसार चाहिँ काम गर्ने हो भने चाहिँ हामी चाहिँ सफलता गर्न सक्छौँ। पक्कै पनि प्रकाशजी एउटा राम्रो विषयमा वस्तु उठान भएको छ। सम्बन्धित निकायले मलाई पनि यो विषय चाहिँ एकदम गहकिलो र आवश्यकता जस्तो नै लाग्यो। यो बजार सूचना चाहिँ सबैभन्दा ठुलो आवश्यकता छ पछिल्लो समय जस्तो मलाई पनि लाग्यो, किनकि किसानलाई मेरो सामान जाँदैन कि भन्ने चिन्ता छ, उसले उत्पादन बन्द गरिदिन्छ, यता व्यापारीले चाहिँ म सामान पाउँदैन या अर्थात् कृषि सामग्रीहरू त्यो फलफुलहरू म पाउने होइन कि भन्ने किसिमको समस्या यी दुईटैले चाहिँ झेलिरहेको बेलामा चाहिँ अरू सम्बन्धित निकायले सूचना मात्रै पनि राखिदिने र सूचनालाई मात्रै पनि एक किसिमले चाहिँ यताउता प्रदान गर्न सक्ने, प्राप्त गर्न सक्ने र दिन सक्ने स्थिति सिर्जना भयो भने पक्कै पनि कृषिमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अर्थात् स्याउ खेती लगायतका अन्य कृषि उत्पादन, फलफुल उत्पादनलाई चाहिँ बजार व्यवस्थापन गर्न सक्छौँ भन्ने नै हो। प्रकाशजीसँग एक किसिमको चाहिँ अहिले कुराकानी हामी गरिरहेका छौँ। श्रोता दर्शकहरूलाई पनि मैले जानकारी गराएँ, त्यहाँ दार्चुलाबाट चाहिँ उहाँ बोलिरहनु भएको हुनाले चाहिँ नेटवर्कको समस्या हामी भोगिरहेका छौँ, यो प्राविधिक समस्या नै हो। र प्रकाशजी अन्तिममा छौँ हामी, के तपाईँको मैले छुटाएको विषय छ अर्थात् तपाईँले भन्नै पर्ने विषय लागेको विषय छ भने त्यो राख्नका लागि अनुरोध गरेँ र अन्य विषय हुन सक्छन्। अब मैले त एउटा विषयवस्तु मात्रै उठान गर्न खोजेको थिएँ, धेरै प्राविधिक कुराकानीहरू मैले उठान गर्न नसकेको पनि हुन सक्छु। त्यसैले अन्तिममा चाहिँ 2-3 मिनटमा चाहिँ तपाईँको कुराकानी राख्नका लागि अनुरोध गर्छु। सर्वप्रथम त दिनेश खबरको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद मेरा कुराहरू राख्ने अवसर दिनुभयो। यो वर्ष पनि गत वर्ष जस्तै हामी चाहिँ दार्चुलाको ओखर, मह र राजमालाई बजाउने एकदम प्रयासमा छौँ। साथसाथै चाहिँ यो वर्ष एउटा नयाँ उत्पादन स्याउलाई पनि बजारमा ल्याउने छौँ। हाम्रो उत्पादनलाई चाहिँ माया गरिदिनु होला, एकचोटि दार्चुलाको उत्पादनलाई चाहिँ चाखिदिनु होला, किसानको परिश्रमलाई चाहिँ सम्मान गरिदिनु होला भन्ने म चाहिँ सम्पूर्ण उपभोक्ताज्यूहरूलाई, सम्पूर्ण व्यापारीज्यूहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ। साथै चाहिँ यदि सबै निकायहरू हामी चाहिँ एकजुट भएर काम गर्यौँ लाई चाहिँ एउटा समृद्धि तर्फ डोर्याउन सक्छौँ र हामी चाहिँ धेरै जसो बाली वस्तुमा चाहिँ देशमै आत्मनिर्भर हुन सक्छौँ जस्तो मलाई लाग्छ। त्यही भएर हाम्रो अहिलेको आवश्यकता भनेको एउटा समन्वयनको खाँचो हो। हामी चाहिँ अहिले 3 तहको सरकारले चाहिँ कुनै एउटा बाली वस्तुमा, कुनै एउटा कमोडिटीमा, कुनै एउटा चाहिँ विषयमा काम गरिरहेको छौँ, तर त हामी 3टै अहिलेसम्म चाहिँ एकतर्फ जोडेर चाहिँ काम गर्न सकिरहेका छैनौँ। यी सबै कुराहरू चाहिँ यदि चाहिँ राम्रो समन्वय हुने हो, हाम्रो पैसा चाहिँ सही किसानसम्म पुग्ने हो भने चाहिँ हामी चाहिँ सफलता हासिल गर्न सक्छौँ र सम्पूर्णलाई चाहिँ यही अनुरोध गर्न चाहन्छु। हस् प्रकाशजी, यस्तो व्यस्तताका बावजुद पनि फिल्डहरूमा दौडधुपमा बढी बिजी हुनुहुन्थ्यो। म हिजो अस्तिदेखि कन्ट्याक्टमा थिएँ। यस्तो समयका व्यस्तताका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र आगामी दिनहरूको लागि पनि तपाईँहरूको उद्देश्य परिपूर्तिको शुभकामना भन्न चाहे। स्वस्थ रहनुहोला। हस्, नमस्कार। हस् सर।
धन्यवाद। श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ प्रकाश पन्तजीसँग। उहाँसँगको कुराकानी तपाईँलाई के कस्तो लाग्यो, केही सुझाव सल्लाह प्रतिक्रिया जरुर पनि हुन सक्छन् तपाईँहरूसँग, हामीलाई त्यो विषय जानकारी गराइदिन सक्नुहुन्छ। हामी यसलाई सुधार गर्दै अगाडि लग्ने प्रयास गर्नेछौँ। अहिलेसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जहाँ जस्तो सुकै जुनसुकै स्थितिमा भए पनि अहिले रोपाइँको सिजन छ, यताउता सबै र गाउँघरतिरबाट हामीलाई सुन्दाखेरिमा रमाइलो फिल गरेर चाहिँ केही ज्ञानवर्धक छ भन्ने किसिमले चाहिँ जिज्ञासा राखेर चाहिँ सुनिरहनु भएको होला भन्ने मैले विश्वास लिएको छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला भन्ने किसिमको चाहिँ एउटा शुभेच्छा राखेँ र अन्तिममा चाहिँ अहिलेसम्म सुनेर साथ दिनुभयो फेरि पनि धन्यवाद। मलाई प्रविधिबाट अहिलेसम्म साथ दिइरहनु भयो हाम्रो सुनिलजी, मन्द मुस्कानका साथ समय समयमा इसारा गर्दै हाम्रो कार्यक्रमलाई चाहिँ सुदृढ गराउने अगाडि बढाउने काममा चाहिँ एकदम सहयोग गरिरहनु भयो। सुनिलजीलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहे। छोटोजी प्राविधिक रूपमा चाहिँ भिडियोहरू यसरी चाहिँ हामी तपाईँहरूसँग पुर्याइदिने, त्यसै गरेर चाहिँ समय समयमा चाहिँ यो प्राविधिक समस्याहरू समाधानका लागि भूमिका खेलिदिनु भयो र तपाईँहरूमाझ हामीलाई चाहिँ हाम्रो कुराकानीलाई चाहिँ भिजुअल मार्फत चाहिँ पुर्याइदिनु भयो। यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। र अन्तिममा भोलि फेरि नयाँ विषय लिएर आउनु नै छ। नयाँ विषयमा कुराकानी गर्नका लागि म फेरि आउने नै छु र अहिलेलाई भने अब बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।